परब्रह्मा तस्मै श्री गुरुभ्यो नमः। अखण्डमण्डलाकारं व्याप्तानं चराचरं तत्पदं दर्शनमूले तस्मै श्री गुरुभ्यो नमः। जय जय श्री सीताराम, जय राधे श्याम। श्री गणेशाय नमः। श्रीमद् भागवत महापुराण द्वितीय स्कंदको पहिलो अध्याय ध्यान विधि र भगवान का विराट स्वरूप को वर्णन यो कथा हामीले लिएर आएका छौं। ओम नमो भगवते वासुदेवाय, श्री कृष्णाय नमो नमः। सुखदेव जी परीक्षितलाई भन्नुहुन्छ र यो कथा सुखदेवले राजा परीक्षितलाई सुनाएको कथा हामीले आज लिएर आएका छौं यहाँहरु समक्ष। जय श्री सीताराम, जय श्री राधे श्याम। सुखदेवले भन्नुभयो, हे परीक्षित, लोक र हितको लागि यहाँले गर्नुभएको प्रश्न ज्यादै नै महत्त्वपूर्ण छ। यही प्रश्न आत्मज्ञानीद्वारा प्रकाशित छ। मनुष्यहरूका लागि श्रवण कीर्तन गर्नुपर्ने विषय सबैभन्दा श्रेष्ठ हो। हे प्रभु, हे परीक्षित, तिमीले सोधेको प्रश्न अति नै उत्तम प्रश्न छ। म भन्दैछु, तिमी महत्त्वपूर्ण कुरा तिमीले सोध्यौ, त्यसैगरी महत्त्वपूर्ण विषय तिमी एकाग्रता ध्यानद्वारा गर। सुन, हामीले सबैभन्दा उत्तम भनेको भगवानको नाम संस्कृति र भजन गर्नु नै सबैभन्दा श्रेष्ठ कुरा हो भनेर यहाँ सुखदेवजीले चाहिँ राजा परीक्षितलाई भन्नुहुन्छ। हे राजेन्द्र, जुन व्यक्तिहरूमा घर भन्दा मात्र लिप्त रहन्छन्, घर धन्दामा मात्र लिप्त रहन्छन्, आफ्नो स्वरूपमा बुझ्दैनन्, उनीहरूका लागि हजारौं कुरा भन्नु सुनाउनु व्यर्थ छ। जुन व्यक्तिहरूले आफ्नो घरलाई मात्रै आत्माभित्र राख्छन् र आफ्नो घरलाई स्वर्ग त्यही मान्दछन्, पति पुत्र र पत्नी उनीहरू आनन्द रहन्छन्, अर्थात् एउटा चुरोट छोड्न सक्दैनन्, एउटा पान सुपारी छोड्न सक्दैनन् भने तिनलाई सुनाउने र सुन्ने फुर्सदै छैन भनेर भन्नुहुन्छ यहाँ सुखदेवजी राजा परीक्षितलाई। सुनाउन व्यर्थ छ, जसको सारा उमेर त्यसै बितेर जान्छ। तिनलाई सुनाउनु व्यर्थ छ, ती नसुध्रेलाई धेरैचोटि सुनाइरहनु पर्दैन। तिनीहरूको जीवन सुन्दैनन् भने जन्मेर पनि व्यर्थै छ भनेर यहाँ राजा परीक्षितलाई सुखदेवले सुनाउँदै हुन्छ। राति सुतेर वा सम्भो गरेपछि बित्दछ भने दिउँसो धनको चाना वा आफन्तलाई समार सुसार गरेर बित्दछ। संसारमा जो अत्यन्त घनिष्ठ आफन्त भनिन्छन् तिनी शरीर पुत्र स्त्री आदि केही पनि छैनन्। ती सबै असत्य हुन्, परन्तु जीव र पदार्थको मोहमा यसरी पागल जस्तो बनेका छन् कि रात दिन तिनीहरूलाई मृत्युको ग्रह वा मृत्युको भय छैन। ग्रह मृत्यु देखेर पनि नदेखे जस्तो गर्दछन्, चेतना आउँदैन। यसैले परीक्षित जसको अभय पद प्राप्त गर्न चाहन्छन् उनी सर्वतात्मा सर्वशक्तिमान भगवान श्री कृष्णको लीलाको श्रवण कीर्तन स्मरण गर्नु पर्दछ। जुन मनुष्यले जन्मको कारण लाभको चाहना गरेर यस जस्तो हो, ज्ञानबाट भक्तिबाट अथवा आफ्नो धर्मको निष्ठाबाट जीवलाई बनाउनु पर्छ कि मृत्युको बखत भगवानको स्मृति अवश्य भइरहो। राजा परीक्षितलाई सुखदेवले भन्नुहुन्छ, राति सुतेपछि उनीहरूले आफ्ना जस्तै मैथुन गर्छन् र त्यसैमा आनन्द भन्छन् र बिहान उठिसकेपछि आफ्ना पत्नी पुत्र छोरा सबैलाई मेरै हुन् भन्छन् र काम गरेर दिसभरि धनको हुन जान्छन् र यो धनै मेरो सबैभन्दा उच्च हो भनेर उनीहरूलाई धनलाई माया गर्छन्।
उनीहरूले भगवानको नाम कीर्तन गर्न चाहँदैनन्, किनकि उनीहरूले भगवानको मनपट्टि भगवानलाई मनमा राख्दैनन्। तिनीहरू धनलाई मात्रै राख्छन्। त्यस्तालाई सुनाउनु बेकार छ भनेर यहाँ राजा परीक्षितलाई भन्नुहुन्छ शुकदेवजी। त्यस्तालाई सुनाएर व्यर्थ छ। जो पत्नी पुत्र धन सम्पत्ति यो चाहिँ हामीले छोडेर जाने हो, व्यर्थै हामीले यसमा लोभ गरिराख्नु हुँदैन। यी असत्य हुन्। सत्य के हो त भन्दा भगवानको नाम हो। नाम कीर्तन, ध्यान, योग, जप हो र यसलाई हामीले बिर्सनु हुँदैन। अन्तिम क्षण मर्ने समय 2 घण्टा अगाडि भगवानको स्मरण भयो भने मात्रै पनि तिमी वैकुण्ठ धाम प्राप्त गर्न सक्छौ। उनीहरू वैकुण्ठ धाम जान सक्छन्। र त्यो गर्नलाई हामीले के गर्नुपर्छ त? अहिलेदेखि आवश्यकता छ कि छैन भन्ने विषयमा यहाँ राजा परीक्षितलाई शुकदेवजी भन्नुहुन्छ। अघि पछि समयमा तिमीले पत्नी र धन र पुत्रको मोहमा हिँड्यौ भने मर्ने बेला पनि त्यही जान्छ। अर्थात् ध्यान केमा जान्छ त भन्दाखेरि धनमा जान सक्छ, पुत्रमा जान सक्छ, पत्नीमा जान सक्छ र तिमी रुन कराउन थाल्छौ। अन्तिम क्षणमा मृत्युको समयमा तिमीले आफ्नो हृदयमा राखेकी पत्नीलाई सम्झेर रुन्छौ, अथवा पुत्रलाई सम्झेर रुन्छौ, अथवा फलाना दिएको धन यति थियो, ए छोरा मैले यति लाख धन अथवा फलानालाई ऋण दिइरहेछु, तँ लिनु है छोरा भनेर ध्यान त्यतापट्टि गयो भने तिमी अवश्य पनि तिमीले चाहिँ मृत्युको वरण गर्ने बेलामा तिमीले अधोगति प्राप्त गर्दछौ। त्यसैले समयदेखि नै भगवानको जप ध्यान योगमा लाग। कमसे कम तिमीले त्यति बेला चाहिँ तिम्रो मन त्यति बेला भगवानको योग ध्यान जपमा लाग्न सक्छ। अनि मात्रै तिमीले वैकुण्ठ धाम भगवानको धाममा जान सक्छौ भनेर राजा परीक्षितलाई यहाँ शुकदेवजी बताउनुहुन्छ। अभय पद प्राप्त गर्न चाहन्छन् भने सर्वशक्तिमान शक्तिमान भगवान श्री कृष्णको लीलाको श्रवण कीर्तन स्मरण गर्नु पर्दछ। मनुष्य जन्मको कारण यो लाभको चाहना गरेर जस्तो हो ज्ञानबाट भक्ति अथवा आफ्नो धर्मको निष्ठा जीवलाई बताउनु पर्छ कि मृत्युको बखत भगवानको स्मरण अवश्य भइरहोस्। हे परीक्षित, जो निर्गुण स्वरूपमा स्थिर रहे एवं विधिले निषेधन गरेको मर्यादालाई नागिसकेका छन्, उनीहरू ठुला ठुला ऋषिमुनि पनि प्रयास भगवानको अनन्तकरणमय गुणको वर्णनमा रमाउँछन्। द्वापरीको अन्तिममा यसै भागवत स्वरूप अर्थात् वेद तुल्य श्रीमद् भागवत नामको महापुराणलाई आफ्नो पिता श्री कृष्ण दैवी पायनबाट मैले अध्ययन गरेको थिएँ। हे राजसी, मेरो निर्गुण स्वरूप परमात्मामा पूर्ण निष्ठा छ। फेरि पनि भगवान श्री कृष्णको मधुर लीलाले जबरजस्ती मेरो हृदयलाई आफूतिर आकर्षित गरिरहेको छ। यही कारणले हो मैले यस पुराणको अध्ययन गरिराखेको छु। तपाईँ भगवानको परम भक्त हुनुहुन्छ, यसैले तपाईलाई म यो सुनाउन चाहन्छु। जसले यस प्रति श्रद्धा राख्दछ त्यसको शुद्ध चित्तवृत्ति भगवान श्री कृष्णको चरणमयमा अनन्त प्रेमका साथ बहुतै चाँडै नै लागिरहन्छ। जुन मानिसले एक्लो यस लोक र परलोकको कुनै पनि वस्तुको इच्छा राख्दछ वा यसको विपरीत संसारमा दुःखको अनुभव गरेर जो यसबाट विरक्ति हुन गएको छ, निर्भय मोक्ष पदलाई प्राप्त गर्न चाहन्छ, त्यस्तो साधकले तथा योग सम्पन्न सिद्धि ज्ञानीका लागि पनि समाप्त शास्त्रको यही निर्णय छ कि त्यसले भगवानको प्रेम भावनाले संकीर्तन गरोस्। आफ्नो कल्याणका साधनातिरबाट रहने पुरुषको धेरै वर्षको लामो आयु भएर पनि त्यो अनजन्म नाम व्यर्थै खेर जान्छ। यसबाट के लाभ होला?
सब सावधानीबाट ज्ञानपूर्वक बिताइएको 1-2 घडी। यहाँ राजा परीक्षितलाई शुकदेवजी भन्नुहुन्छ, जसले योग ध्यान तपस्या गर्दछ उसको जन्म व्यर्थ हुँदैन, व्यर्थ जाँदै जाँदैन। र नक्कल मात्रै गर्छ भने उसको तो जिन्दगी व्यर्थ छ भन्नुहुन्छ। जसले योग ध्यान तपस्याबाट भगवान प्राप्त गर्न चाहन्छ ऊ कहिल्यै पनि अधोगति प्राप्त गर्दैन, ऊ भगवान वैकुण्ठ धाममै प्राप्त हुन्छ भनेर यहाँ परीक्षितलाई शुकदेवजीले स्वामीले बताउनुहुन्छ परीक्षितलाई। र फेरि भन्नुहुन्छ, श्रेय पनि श्रेष्ठ, किनकि त्यसद्वारा आफ्नो कल्याणमय कार्य हुन सक्दछ। राजा खड्गवान आफ्नो आयुको समाप्ति अन्तिम घडी थाहा पाएपछि 2 घडी नै सबै कुरा त्यागेर भगवानको भए पदलाई प्राप्त गर्ने सके। हे परीक्षित, अहिले तपाईको जीवको अवधि 7 दिन बाँकी नै छ। यस बीचमा नै तपाईले आफ्नो परम कल्याणको निमित्त जे गर्न चाहनुहुन्छ सबै गर्नुहोस्। मृत्युको समय आएपछि मानिसले आतिनु घरबाट निस्केर पवित्र तीर्थको जलमा स्नान गरेर पवित्र तथा एकान्त स्थलमा विधिपूर्वक आसन बाँधेर बसोस्। त्यसपछि परम पवित्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भगवानको नाम स्मरण गरेर आसनमा बस्यो। राजा परीक्षितलाई शुकदेवजी भन्नुहुन्छ, हे राजा परीक्षित, अब तिम्रो आयु 7 दिनको बाँकी छ। अब तिम्रो यो जीव, यो तिम्रो शरीर 7 दिनमा चाहिँ तिमीले मर्नेछौ, अर्थात् 7 दिन मात्रै बाँकी छ भनेर शुकदेवजीले राजा परीक्षितलाई सुनाउनुहुन्छ। अनि परीक्षितले, हे प्रभु, यो 7 दिन मैले के गरी बिताउँ, कसरी भगवानको प्राप्ति गर्न सकिन्छ, कस्तो आसनमा बसेर के हुन्छ भनेर उहाँ भन्नुहुन्छ। मन्त्र के हो भन्दाखेरि ओम नमो भगवते वासुदेवाय, यही मात्रै जप। तिमी पवित्र ठाउँमा जाऊ र अथवा स्नान गर। पवित्र कुन ठाउँ हुन सक्छ? गङ्गाको किनार हुन सक्छ, मोठ मन्दिर हुन सक्छ, तुलसीको मोठ हुन सक्छ, जहाँ पनि यस्तो पवित्र ठाउँमा गएर ध्यान र जप गर भनेर यहाँ शुकदेवजी राजा परीक्षितलाई सुनाउनुहुन्छ। मनैले जप गर्नु, मन मनै जप गर्नु, प्राण वायुलाई बसमा राखेर मनलाई दमन गरी एकछिन पनि जपलाई नछाडी प्राण ओम नमो भगवते वासुदेवाय भनेर जप्नुहोस्। बुद्धिको सहायताबाटै नि मनद्वारा इन्द्रियलाई आफ्नो विषयबाट हटाएर कर्मको वासनाबाट चञ्चल भएको मनलाई बुद्धि वा विचारद्वारा रोकेर भगवानको मङ्गलमयको रूपमा लगाउनुहोस्। स्थिर चित्तले भगवानको श्री विग्रहको कुनै एक अङ्गको ध्यान गर्नुहोस्। यो शुकदेवजी राजा परीक्षितलाई भन्नुहुन्छ, हे प्रभु, हे राजा परीक्षित, तिम्रो तो मनलाई बसमा राखेर, इन्द्रियलाई बसमा राखेर जप ध्यान लगाऊ, अनि मात्र तिमीले भगवान प्राप्त गर्न चाहन्छौ। त्यो जप ध्यान कसरी गर्न सकिन्छ त भन्दा भगवानको एउटा अङ्गलाई सम्झेर तिमी ध्यान गर भनेर भन्नुहुन्छ। शुकदेवजीले राजा परीक्षितलाई जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, श्री राम जय राम, जय जय राम प्रभु गरोस्। यसै प्रकारले एकपटक अङ्गको ध्यान गर्दा गर्दा विषय वासनालाई रहित मनलाई पूर्ण रूपले भगवानको यस्तो किसिमले तलिन गर कि फेरि अरू कुनै विषयको चिन्तन नहोस्। उनी भगवान विष्णुको परम पद प्राप्त तल्लीन रहनुहोस्, जसलाई प्राप्त गरेर मन भगवानको प्रेम रूपी आनन्दबाट भरपूर हुन जाओस्। यदि भगवानको ध्यान गर्दा मन रजोगुणबाट
विक्षित भया तमोगुणबाट बटारिएको छ भने हडबडी नगर्नु हुँदैन। धैर्यका साथ योग ध्यानद्वारा त्यसलाई बसमा लिनुपर्छ, किनकि धारणाले उक्त दुवै गुणको दोषलाई हटाइदिन्छ। धारणा स्थिर भएपछि देख्न र ध्यानमा जब योगी आफ्नो परम मङ्गललाई आश्रय लिएर भगवानलाई देख्न सक्छन्, तब उनलाई तुरुन्तै भक्ति योग प्राप्त हुन्छ। सुकदेवजीले राजा परीक्षितलाई भन्नुहुन्छ, तिमी रजोगुण तमोगुणले युक्त भएको यो शरीरलाई हे प्रभु कसरी ध्यानमा लगाउन सकिन्छ त? रजोगुण र तमोगुण मन चञ्चल छ, तमोगुणले मन चञ्चल छ। रजोगुणबाट विक्षित र तमोगुणबाट बटारिएको यो मनलाई कसरी ध्यानमा लगाउन सकिन्छ? मन साह्रै चञ्चल छ हे प्रभु। हिजो पति पुत्र धन सम्पत्ति पिता माता यो सारा सम्पत्ति मेरो भनेर यो मन त्यसैमा विरक्तिएको तमोगुण र रजोगुणले कसरी ध्यानमा लाग्न सकिन्छ भनेर बार बार राजा परीक्षितले सुकदेवजीलाई भन्नुहुन्छ। तिमी ध्यान गर, कुनै पनि भगवानको एउटा अङ्गको ध्यान गर। पैतालाको, घोडाको, जाङको, कम्मरको, नाइटोको, हृदयको, कण्ठको, मुखको, आँखाको, नाकको, तालुको, काहीँको पनि ध्यान गर। एकाग्र चित्त भएर ध्यान गर। ध्यानमा लागिसकेपछि तिमीले योगी बन्छौ, योगद्वारा नि भगवानलाई त्यहाँ देख्न सक्छौ भनेर सुकदेवजीले राजा परीक्षितलाई सम्झाउनुहुन्छ। ठुल्ठुला योगीहरूले तपस्वीहरूले ठुल्ठुला यज्ञ गरेर पूजा गरेर भगवान प्राप्त गर्न सकेनन्, तर योग ध्यानद्वारा नि भगवानको स्मरण शक्ति र भगवानलाई प्रत्यक्ष रूपमा योगीहरूले भेट्न सक्छन् र यही योग मार्ग उत्तम योगमा गर भनेर राजा परीक्षितलाई सुकदेवजी बताउनुहुन्छ। र ध्यान, योग, जप र कीर्तन कलियुगमा भगवान प्राप्त गर्न कीर्तन, ध्यान, योग, जपद्वारा नै गर्न सकिन्छ भनेर यहाँ राजा परीक्षितलाई सुकदेवजीले बताउनुहुन्छ। हामीले तिलक लाएका छौँ, जस्तो तिलक लाए पनि आफ्नो ठाउँमा छ, सानो ठुलो तेर्सो ठाडो जेनी छ, हातमा माला छ, जप गरिरहेका छौँ। गाडीमा हिँड्दा वा बाटोमा हिँड्दा तर हाम्रो मन स्थिर चित्त भएको छैन भने त्यो जप र जपले केही गर्दैन भनेर यहाँ यो उदाहरण दिइएको छ। अर्थात् एक ठाउँमा बसेर पनि मन चञ्चल छ, हातमा माला मनमा दस्तुक भने जस्तै हातमा माला लिएको छ अनि जपमा बसिएको छ। गाई दुहुनु थियो कि अँध्यारो भयो, अथवा मोही पार्नु थियो कि आज बितो, अथवा तरकारी तल बसालेको थियो भात डढो, अथवा छोराछोरी तल बसिरहेका छन् के गरे होलान् भनेर यो मनलाई हामीले राख्यौँ भने त्यो जपको विधि पुरा हुँदैन भनेर यहाँ राजा परीक्षितलाई सुकदेवजी बताउनुहुन्छ। त्यसैले जप गर, एक घडी मात्रै गरेर भए पनि तिमीले भक्ति प्राप्त गर्न सक्छौ। दिसभरि लाउनु पर्दैन र घर छोडेर जानु पर्दैन, क्षणमै एकै घन्टामै भगवान प्राप्त गर्न सक्छौ। र त्यो विधि भनेको जप ध्यान नै हो। जप भनेको माला लिएर बसिरहनु पर्दैन र दाना गनिरहनु पनि परेन। भित्र हृदयमा भगवानको नाम कीर्तन गर, उति बेलै तिमीले भगवान प्राप्त गर्न सक्छौ। तर मनलाई बसमा राखेर गर। कसरी मनमा बसमा राख्न सकिन्छ त भन्दा ध्यान र योग जपद्वारा नै हृदयमा भगवानको भित्र हाम्रो हरेक श्वास श्वासमा चाहिँ भगवानलाई प्राप्त गर्न सक्यो भने मात्रै त्यसको उपलब्धि हुन्छ भनेर यहाँ राजा परीक्षितलाई सुकदेवजी बताउनुहुन्छ। र जपको विधि के हो त भन्दाखेरि यही अनुसार हुनुपर्छ भनेर भनिएको छ। जब मनलाई बसमा लिनुपर्छ, किनकि यो धारणाले उक्त दुवै गुणको पनि दोषलाई हटाइदिन्छ। धारणा स्थिर भएपछि देख्दा ध्यानमा जब योगी आफ्नो परम मङ्गलमय
आश्रय लिएर भगवानलाई देख्छन् तब उनलाई तुरुन्तै भक्ति युगको प्राप्त हुँदछ। भक्ति योग हुन सक्छ अर्थात् भगवानका बाणी आउन सक्छन्, दिव्य रस आउन सक्छ, भगवान अगाडि आएर दर्शन दिन सक्नुहुन्छ। त्यसरी उति बेलै चाहिँ दर्शन पाउन सकिन्छ भनेर भन्नुहुन्छ। भक्ति अथवा जान सक्छ। राजा परीक्षितले सोध्नुभयो कि हे ब्रह्माजी, कुन साधनाबाट, कुन वस्तुबाट, कुन प्रकारले धारणा गरिन्छ, त्यसको कस्तो विधि छ? स्वरूपलाई सम्झेपछि चाँडै नै मनुष्यको मनको मैलो हटेर जान्छ भनेर राजा परीक्षितले सोध्नुभयो। र शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, आसनमा बस, आसक्ति र इन्द्रियमाथि नि विजय प्राप्त गरेर फेरि पनि बुद्धिद्वारा नि मनलाई भगवानको स्थूल रूपमा लगाउनुपर्छ। फेरि पनि पटक पटक शुकदेवजीले राजा परीक्षितलाई सम्झाउनुहुन्छ र शुकदेवले राजा परीक्षितलाई सम्झाउनुहुन्छ। सब प्रकारका सबैमा देख्न परेको छ अथवा देख्न सकिन्छ त उनी भगवानको स्थूल भन्दा पनि स्थूल विराट स्वरूप हो। जल, अग्नि, वायु, आकाश अङ्गहरूका महत्त्वपूर्ण प्रकृति हुन्। यी सातै वातावरण घेरिएका यसै ब्रह्माण्डमा शरीरका कुनै जुन विराट पुरुष हुन्, भगवान हुन्, उनीको धारणा आश्रय हुन्छ, उनीको धारणा ध्यान गर्नुपर्छ। तत्त्व ज्ञान तत्त्व पुरुषको उनको यस प्रकारले वर्णन गर्दछन्। पाताल विराट पुरुषको पैताला हो, उनको वता पैतालाको पनि ध्यान गर्न सक्छौ। कुर्कुचा वा पन्जा रसतल हो, गोली गाँठा महातल हो, उनको खुट्टा पिँडौला तलाउ हो र विश्व मूर्ति भगवानको दुवै घुँडा हो। सुतल हो, जाङ बितल हो र अतल हो, पेट भूतल हो, उनको नाभि सरोवर हो, उनका आकाश भनिन्छ। आदि पुरुषमा परमात्माको छातीलाई स्वर्गलोक र घाँटीलाई महलोक, मुखलाई जनलोक र ललाटलाई अर्थात् यो हाम्रो जुन ललाट छ अथवा उहाँलाई निधारलाई चाहिँ तपलोक भनिन्छ। त्यस्तै भगवानको सहस्र हजार मस्तहरू समूहलाई नै सत्यलोक भनिन्छ। हे प्रभु, इन्द्र आदि देवता उनका हात हुन्, दिशा, कान र शब्द श्रवण इन्द्रिय हो। दुवै अश्विनी कुमार उनका नाकका पुवाल हुन्, दुवै अश्विनी कुमार यी नाकका पुवाल हुन्। हाम्रो नाकले चाहिँ गन्ध स्मरण गर्छ, शक्ति पत्ता लाउन सक्छ, त्यसैले उनको अश्विनी कुमार उनको नाकको पुवाल हो भनेर भनिएको छ। गन्ध, घ्राण इन्द्रिय र धर्म थपछि बनेको अग्नि उनको मुख हो। भगवान विष्णुको नेत्र अन्तरिक्ष हो र त्यसैमा देखिने शक्ति सूर्य हुन्। दुवै पहल रात र दिन हो, उनको निधार ब्रह्मलोक हो, तालु जल हो हो र जिब्रो रसतल हो भनेर भनिएको छ। यो त्यसैले उहाँले शुकदेवजीले राजा परीक्षितलाई शरीर र भगवानका शरीरको तत्त्व र जुन जुन तत्त्वको विषय छ उहाँले बताउँदै हुनुहुन्छ। हामी भन्छौँ यो वैश्य, यो शूद्र, यो ब्राह्मण हामीले चाहिँ छुट्याइएको छ, तर भगवानले के भन्नुहुन्छ, यो जात भनेको के हो भनेर यहाँ भनेको छ। वेदहरूलाई भगवानको ब्रह्मा बन्धन रन्धवा भनिन्छ। शरीर शिर भनिएको छ, धर्मराजालाई दारा भनिन्छ। सबै प्रकारको स्नेह दाँत हुन् भने उनको जङ्गमुनि माया नै हो। मुस्कान हाँसो हो भनिन्छ। अनन्त सृष्टि उनैको मायाको कटब बट वृक्षपन हो। लज्जा माथिल्ला ओठ हुन्, लोभ लाग्दो तल्लो ओठ हो भने धर्म रथ स्थल हो। अधर्म पिठौँ हो, हाम्रो अधर्मपट्टि भनेको पिठौँ पछाडिपट्टि हो। प्रजापति उनको जन इन्द्रिय हो। मित्र वरुण अण्डकोश हो र समुद्रको कोखा हो। हे ठुला ठुला पर्वत उनका हाडहरूबाट हुन सक्छन् भनेर भनिएको छ। हे प्रभु राजन
विश्व मूर्तिको विराट पुरुषको नाडी नदी हुन्, वृक्ष रौँ हुन्, परम प्रलय तथा आयु वायु श्वास हो, काल उनको चाल हो, गुणको चक्र चलाउन उनको कर्म हो प्रभु। हे परीक्षित, बादललाई उनको केश भनिएको छ, सन्ध्या उनको अनन्त वस्त्र हो, परमात्माको अनन्त मूल प्रकृतिलाई नै उनीको हृदय भनेका छन्। सबै विकार रहित खजना उनको मन इन्द्रियहरू स्वरूप हो, महत्त्वलाई नै सर्वपत्न सर्वआत्मा भगवानको चित्त भनिएको छ, रुद्र उनको अहङ्कारबाट भनिएको छ, घोडा खच्चर ऊँट र हात्ती उनीको नङ हुन्। वनमा बस्ने सारा मृग पशु उनका कटिल प्रदेश कम्मरमा स्थिर छन्। विभिन्न किसिमका पंक्षी उनका अद्भुत रचना कौशल्य हो, स्वयम्भू मनु उनका बुद्धि हो र मनुष्यको सन्तान मनुष्य हो र मनुको सन्तान मनुष्य हुन्। उनीको निवास स्थल हो गन्धर्व विद्याधर चरण असाउनको षष्ठव आदि स्वर्ग समूह हुन्। दैत्यहरूलाई उनका बिगे हुन् भने ब्रह्मा मुख हो, ब्रह्मा मुख हो, क्षेत्री हात हो, वैश्य तिग्रा हो, शूद्र यिनी विराट पुरुषका चरण पाउ हुन् हो भनी विभिन्न देवताहरूको नामबाट जुन ठुला ठुला दर्वे यज्ञ गरिन्छन् उनका कर्म हुन्। हे परीक्षित, विराट भगवानको स्थूल शरीरको स्वरूप यही हो, तो मैले तपाईलाई भनिदिएँ, यही स्थूल स्वरूप बुद्धिद्वारा मनलाई स्थिर गर्दछन् र किनकि यसबाट अलग अरू कुनै पनि वस्तु छैन। जस्तो सपना देख्ने व्यक्तिले सपनाबाट आफैलाई नै विधि पदार्थको अर्थात् रूप देख्छ, अर्थात् सपनामा बिउजेपट्टि उसले तो सपना जस्तै हो कि भनेर भन्छ, सपना हो भन्दछ। हे प्रभु, त्यस्तो सपना होइन, यो सत्य हो। यो सबै शरीर भगवानको एक एक अङ्गको मैले तिमीलाई वर्णन गरिदिएँ भनेर यहाँ शुकदेवजीले राजा परीक्षितलाई सम्झाउनुहुन्छ। परमात्मा नै एक हुन्, उनी सत्य स्वरूपको आनन्द निधि भगवान नै भजन गर्नुपर्छ, अरू कुनै पनि वस्तुको आसक्ति गर्नु हुँदैन, किनभने यस्तो आसक्ति जीवको लागि अधो पतन हुने हेतुले बन्दछ भनेर यो श्रीमद् भागवतको दोस्रो अध्यायमा भनिएको छ। जीव के हो, हाम्रो शरीर के हो, हामी वैश्य को हुँ, शूद्र को हुँ, ब्रह्मा को हुँ, क्षेत्री को हुँ भनेर यहाँ वर्णन गरिएको छ। भगवानका यी सबै शरीर र हामी नै हो र यही शरीर हो। क्षेत्री वैश्य शूद्र ब्रह्मा यसैमा रहेको छ। हरिओम तत्सत। हरिओम सत्सत। श्रीमद् भागवत महापुराणे द्वितीय स्कन्धको पहिलो अध्याय हामीले समाप्त गरिसकेका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे ये नाथ नारायण वासुदेव। जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। यो महामन्त्र चाहिँ हामीले हिँड्दा होस्, डुल्दा होस्, खाँदा होस्, जति बेला पनि हामीले जप्न सक्छौँ। श्री कृष्ण गोविन्दाय नमो नमः।